नमस्कार आज यहाँ दर्शकबिन आज फेरि हामीहरु तपाईहरुमाझ उपस्थित भइसकेका छौं। पक्कै पनि तपाईहरुलाई आज पनि यदि मनमा खुल्दुली नै छ र आजको विषयवस्तुले के भन्ने हो र आजको विषयवस्तुले हामीलाई के सन्देश दिन्छ भन्ने तपाईहरुलाई मनमा लागिरहेछ भने यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला, ताकि आजको विषयवस्तुले के भन्न खोज्ने हो र आजको विषयवस्तुले के सन्देश दिन्छ भन्ने तपाईहरुले छर्लङ्ग बुझ्नुहुन्छ। लागौँ हामी विषयवस्तुतर्फ। तपाईहरुले अहिले हामीलाई हेर्दै गर्दाखेरि यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला, ताकि विषयवस्तुले के भन्न खोजेको तपाईहरुले राम्रोसँग बुझ्नुहुनेछ। लागौँ विषयवस्तुतर्फ। आजको विषयवस्तु एउटा कथाको छ, एउटा राजा र त्यो राजाको बगैँचाको किसानीको बारेको कथा छ। त्यही भएर ध्यान दिएर सुनिदिनु होला कथाले के भन्न खोज्छ, अन्तिममा कथा कसरी टुङ्गिन्छ। एउटा भयङ्कर इमान्दार व्यक्ति, इमान्दार किसानी थिए र त्यो इमान्दार किसानीले एउटा राजाको बगैँचामा काम गर्थे र त्यो किसानीको धन सम्पत्ति भनेको सबै राजालाई सुम्पेका थिए र जे जति गरे पनि, जस्तो गरे पनि राजा पनि मै हो, किसानी पनि मै हो, राजाको पनि मेरो सम्पत्ति, मेरो सम्पत्ति नै राजाकै भन्थे र उनी लोभ गर्दैनथे कहिले पनि। र ती किसानीले राजाको लागि र राजाको बगैँचामा यति फलफुल रोपेका थिए, मौसम अनुसारको फलहरू फलाउँथे र सधैँ राजालाई लगेर दिन्थे र राजा सधैँ खुसी हुन्थे। अचानक एक दिन राजा रिसाको बेला परेको रहेछ र त्यो कुरा किसानीलाई पनि थाहा थिएन। पहिला नरिवल, आँप, सुपारी, मेवा, कटहर हरेक थोक लगिसके र आज चाहिँ म अङ्गुर लगिदिन्छु भनेर उनले विचार गरेछन् र अङ्गुर उनले एउटा कार्टनमा प्याक गरे। अङ्गुर धेरै राम्रो खालको थियो, धेरै गुलियो, धेरै मिठो, एउटा कार्टनमा प्याक गरे र उनी राजाकोमा गए। राजाकोमा गएपछि राजा अचम्म मानेर उनको अनुहार हेर्दाखेरि रिसाएको जस्तो र उनी एकातिर टोलाइरहेका थिए राजा। त्यस बखतमा लगेर उनले अब के गर्नु त, यसो हेर्दाखेरि राजा रिसाइरहेको जस्तो अनुहार, बोलाउँ भने नहुने, के हुन्छ के हुन्छ। त्यसपछि उनले थपक्क लगेर राजाको अगाडि, राजा टोलाइरहेको बेला राजाको अगाडि लगेर सर्लक्क त्यो काटनलाई खोलिदिए र छोडिदिए त्यतिकै राजाको अगाडि। राजा टोलाउँदा टोलाउँदा एकैतिर हेर्दा हेर्दै उनले गरी एउटा अङ्गुर टिप्दै खान थाले। एउटा अङ्गुर टिप्दै एउटा अङ्गुर त्यही किसानीपट्टि, किसानको टाउकोतिर, जिउतिर लाग्ने गरी फ्यालिदिन थाले। उनले देखेर जानेर बुझेर होइन कि उनी टोलाइराखेको गर्दाखेरि एक सुर भएकोले गर्दा सूर्यर गर्दाखेरि उनले एउटा खाने, एउटा फ्याल्ने, एउटा खाने, एउटा फ्याल्ने गर्दै थिए र जति बेला राजाले खान्थे उनी चुप्प लागेर हेरिरहन्थे र जति बेला राजाले अङ्गुर टिपेर त्यो किसानीतिर फ्यालिदिन्थे त्यतिखेर प्रभु धन्य छ मलाई जोगायो भनेर भन्थे। तर अङ्कुरले उसलाई चाहिँ जतिखेर नि लाग्थ्यो। अनि फेरि राजाले एउटा खान्थे, फेरि अर्को टिपेर फुत्त फ्याल्दाखेरि त्यही किसानीलाई राख्थे र त्यतिखेर जतिखेर जतिचोटि लाग्यो भने प्रभु धन्य छ तिमीलाई मलाई जोगायो आज भन्ने गर्थ्यो, भन्दैथे। भन्दा भन्दै अचानक उनले राजाले जसँग अर्कोतिर ध्यान केन्द्रित भए छोडिएछ र यतातिर ती किसानीपट्टि ध्यान केन्द्रित भएछ र उनले झसङ्ग छोडे, प्रभु मलाई आज बचायो भनेर भन्दाखेरि झसङ्ग भएर राजाले घेरे र झस्केर भने, ल मैले त अङ्गुरले तँलाई पो हान्दै रहेछु, किन प्रभु मलाई बचायो आज भनेको भनेर भनेपछि ती किसानीले भने, राजा साहेब, यदि आज मैले अङ्गुरको ठाउँमा नरिवल ल्याइदिएको भए तपाईँले आज त्यही नरिवलले हानेर मलाई मारिदिनुहुन्थ्यो, त्यही भएर आज मैले त
तपाईं रिसाउनु भएको बेला टोलाउनु भएको बेला झन् न मैले अङ्गुर ल्याएको छु र मलाई प्रभुले नै आज बचाएको, मलाई आज भगवान्ले नै बचाएको। यदि आज भगवान्ले नबचाएर अङ्गुरको ठाउँमा अरू चिज जस्तै नरिवल सुपारी र अन्य चिज ल्याइदिएको भए म आज यी ठहरे हुन्थे। आदरणीय दर्शक, आजको विषयवस्तु तपाईँले बुझिनै सक्नु होला। यदि उनले त्यो अङ्गुरको ठाउँमा अरू थोक ल्याइदिएको भए पक्कै पनि उनी त्यही चिजले लागेर मर्थे हो। यदि भगवान्ले उनलाई अङ्गुरको ठाउँमा अरू ठाउँ अरू चिज लाने उनको मनसाय गरिदिएको भए पक्कै पनि तिनी व्यक्ति ती ठहरे हुन्थे। त्यही भएर तपाईँ जे गर्नुहुन्छ जसो गर्नुहुन्छ पक्कै पनि तपाईँले माथिको भगवान्लाई सम्झिरहनु भएको रहेछ र सम्झिनुहुन्छ भने पक्कै पनि तपाईँलाई पनि भगवान्ले सम्झिने नै गर्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद। र आजको यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर नबोल्नु होला। र यस्तै यस्तै हाम्रो भिडियोहरू तपाईँहरू माझ हामी ल्याउने नै गर्छौँ। र हाम्रो भिडियोहरू अपलोड हुनुभयो तपाईँ हेर्न सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई मैले क्लिक गरेर सबैभन्दा पहिला हाम्रो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। हस् त, आज दर्शकबिन आजको हाम्रो छोटो बसाइ यत्तिकै टुङ्ग्यो। पक्कै पनि धेरै लामो ल्यायो भने, धेरै लामो भिडियो भने तपाईँलाई पनि बोर लाग्छ र तपाईँलाई पनि अनेकहरू भिडियो हेर्नुपर्ने हुन्छ र अनेक कामहरू हुन्छ। त्यही भएर हामीले छोटो छोटो विषयवस्तु लिएर आउने गर्छौँ। हस्त आदरणीय दर्शकबिन, आजको हाम्रो छोटो बस यतिकै टुक्रिन्छ। पक्कै पनि अर्को भिडियोमा अर्को परिस्थितिमा भेट्ने बाचा गर्दै र यस्तै यस्तै कथाहरू यस्तै यस्तै नाटकहरू र हरेक चिज सामग्रीहरूको प्रसिद्धि हामी तपाईँहरू माझ लिएर आउने नै गर्छौँ। आजलाई बिदा दिनुहोस्, बिदा हुन चाहन्छु। हस्त, नमस्कार।